हर्क साम्पाङ राई र बालेन शाह मध्ये राजनीतिक गुण भएको व्यक्ति, बढी सामाजिक सेवाप्रति सचेत व्यक्ति को जस्तो लाग्छ तपाईलाई? यसमा त राजनीति गरेर आएको व्यक्ति त हर्क साम्पाङ नै हुन्। ग्राउन्ड इस्युहरूलाई मुद्दा उठाएर एक्लै लडेर ती मुद्दालाई स्थापित गराएर ती मुद्दा नै बोकेर हिँडेर चाहिँ त्यसलाई क्यास गरेर मेयर भएका नै हुन् नि। बालन शाह त के हुनु र? बालन शाह त एउटा चाहिँ युवाहरूको एउटा जमात। खोइ बालनको नाम त हामीले त निर्वाचनको बेलामा त सुन्यौँ नेपाली जनताले। एकैचोटि उदाएका हुन्। एक दुईवटा चाहिँ घरहरू भत्काउँदैमा चाहिँ पुरै त्यसले नै स्थापित गर्दैन। अब बालन शाहको चाहिँ कुरा भनेको चाहिँ उनले अब कति सफल हुन्छ भन्ने कुरा हेर्न अझै बाँकी छ। अहिले नै उनलाई चाहिँ प्रशंसा गरिहाल्नुपर्छ भन्ने छैन, किन भन्दा उनी कुनै राजनीतिक ब्याकग्राउन्ड बोकेर आएका होइन। राष्ट्रिय स्वाधीनता र अखण्डताका लागि त्यो एउटा चाहिँ ठुलो कुर्बानी हुनेछ। इतिहासले चाहिँ राष्ट्रपतिलाई सधैँभरि सम्झिनेछ। मदन भण्डारी सधैँका लागि जीवन्त रहनेछन्। नागरिकता विधेयक चाहिँ ठिक छ भन्नेहरू, सीता खाएर गीता गाउनेहरू मात्रै होलान्। नेपाली जनताले भन्दैन। राष्ट्रलाई धरोटीमा राखेर, राष्ट्रियतालाई धरोटीमा राखेर ती मात्रै हुन् यसलाई ठिक छ भने आफ्ना स्वार्थका लागि उनीहरूले राष्ट्र नै धरोटीमा राखिदिने भए, राष्ट्रियता नै दाउमा राखिदिने भए। 16 गुणा बढी जनसङ्ख्या भएको सिमाना मात्रै छ भनेदेखि त्यो सिमानाबाट 2% पसिदियो नेपालमा भनेदेखि हाम्रो अवस्था के हुन्छ? हाम्रो राष्ट्रियता के हुन्छ? हाम्रो राष्ट्र के हुन्छ? हाम्रो अखण्डता के हुन्छ? यिनका राजनीतिक स्वार्थका रोटी सेक्नका लागि राष्ट्रियता र नागरिकता जस्ता विषयहरू दाउमा राखिदिने अनि नेपाललाई फिजिकलको बाटोमा हिँडाउने कसैका आशीर्वादका लागि गठबन्धन सरकारले जुन यो विधेयकलाई अगाडि सारेर यसलाई आँखा चिम्लेर लाग्यो, यसको नराम्रो झापट आगामी निर्वाचनमा चाहिँ खायो नि। अमेरिकन प्लेन आएन, एमसिसी पास हुँदाको 1 हप्ताभित्रैमा आएर गएको भने आउँछ नि। अब त चीनको के छ भने देशप्रतिको वामपन्थीहरूलाई विश्वास चीनले गर्दैन नेपालका लागि। हिजो 70 वर्षबाट यो देशमा राजनीति गर्छ भनेर दल स्थापना भएर दलगत राजनीति गर्दै आएका 70 वर्षदेखि दलगत राजनीति गर्दै आएका दलहरूलाई दिएको बिग स्ल्याप हो। अहङ्कार छोडेर, जुङ्गको लडाइँ छोडेर राष्ट्रियता र जनतालाई शिरमा राखेर फेरि पनि दलहरू सुध्रिन आवश्यक छ। सुध्रिन्छन् भने बहुदलीय व्यवस्था प्रजातन्त्रको विकल्प प्रजातन्त्रै हो। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्छु नेपाल वान एसडीको यो विशेष संवादमा। समसामयिक विषयमा, सामाजिक, आर्थिक, राजनीतिक र कूटनीतिक विषयमा संवाद गर्नका लागि आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक डाक्टर राजेन्द्र चापगाई हुनुहुन्छ। म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। नागरिकता विधेयक संसदबाट पास भयो। अब पास भइसके पछाडि राष्ट्रिय सभाबाट नि पास हुन्छ र राष्ट्रपतिकोमा पुग्छ। यो पटक के होला राष्ट्रपतिकोमा पुगिसके पछाडि? अब यो विधेयक चाहिँ पासै हुनुमै एउटा प्रश्न चिन्ह छ। विधेयक कस्तो हो र के हो भन्ने बारेमा व्यापक छलफल हुनु पर्थ्यो। त्यो भएन, पठाइयो। बहुमतको आधारमा राष्ट्रपतिको पठाइयो। राष्ट्रपतिले केही पोइन्टेड आउट गरेर त्यसका लागि चाहिँ छलफल गर्न सन्देशसहित पठाउनु भयो, फिर्ता पठाउनु भयो। तर त्यसलाई छलफलको विषय बनाइएन। सिधै कमा र फुलस्टप पनि परिवर्तन नगरिकन जस्ताको तस्तै फेरि त्यसलाई पास गरेर पठाइयो र अहिले राष्ट्रिय सभामा छ। राष्ट्रिय सभाबाट कति समय रहन्छ भन्न सकिन्न। केही समय रहन सक्छ राष्ट्रिय सभामा पनि। राष्ट्रिय सभामा केही समय रह्यो भनेदेखि र राष्ट्रपतिकोमा केही समय रह्यो भनेदेखि यो घचिटिन सक्छ, किनकि असोज 20 बाट त निर्वाचन प्रक्रिया सुरु हुन्छ। उम्मेदवारी घोषणा गर्ने मिति पनि छ। त्यसपछि गएर संसद भङ्ग हुन्छ अनि संसद भङ्ग भइसकेपछि यो अगाडि नबढ्न सक्छ। अब त्यसरी राष्ट्रिय सभाबाट नै गयो भनेदेखि राष्ट्रपतिले दोस्रो पटक फेरि फिर्ता 15 दिनभित्र फिर्ता गर्नुपर्ने होला संवैधानिक व्यवस्था अनुसार। अब यो कस्तो छ भन्दाखेरि संविधानमा अबको पटक राष्ट्रपतिले नफर्काउँदा के गर्ने भनेर प्रश्न व्यवस्था छैन। कतिपय देशहरूमा राष्ट्रपतिले त्यसलाई प्रमाणीकरण गरेर फिर्ता नपठाएको खण्डमा दराजमा थन्काएको अवस्थामा स्वतः 15 दिन पछाडि त्यो ऐन बन्नेछ भन्ने छ। तर हाम्रोमा त्यो व्यवस्था छैन। कतिपय देशमा संसदीय व्यवस्था राष्ट्रपति भएको देशमा कहिले संवेदन इस्युहरूमा चाहिँ राष्ट्रपतिले पकेट भिटो, जो बाहिर देखिएको हुँदैन, भनिएको हुँदैन, तर त्यो एउटा समझदारीमा बनेको भिटो हुन्छ राष्ट्रपतिसँग, जो राष्ट्र प्रमुख हो। र राष्ट्रिय इस्युहरूमा, राष्ट्रिय गम्भीर विषयमा कहिलेकाहीँ राष्ट्रपतिले पकेट भिटो पनि प्रयोग गर्न सक्नुहुन्छ। अन्डरस्टुड भिटो हो, व्यवस्थित भिटो होइन, अन्डरस्टुड भिटो हो र त्यो अभ्यास भएको छ। धेरै देशमा त्यो अभ्यास पनि छ।
तर भनेको के छ भने राष्ट्रपतिले एकचोटि संसदमा पुनर्विचार गर्न भनेर फिर्ता पठाउनु भयो, दोस्रोचोटि अब संवैधानिक व्यवस्था अनुसार पठाउन मिल्दैन भनेर पनि भनिएको छ नि। दोस्रो पटक राख्न मिल्दैन, मिल्दैन भनिएको छ। तर राख्न मिल्दैन भन्दा राख्दा के हुन्छ त? त्यो पनि त प्रश्न छैन। त राख्दाखेरि के हुन्छ? राष्ट्रपतिले मानव र दरजमा थन्काइदिनु भयो भने के हुन्छ? त्यो बारेमा त संविधान त बोलेको छैन कि त्यो त पहिलो प्रयास हुँदैछ। हुन त हिजो पनि फेरि संसदमा फिर्ता पठाउन मिल्दैन, फेरि संसदमा फिर्ता पठाउन चाहिँ सायद दोस्रो पटक मिल्दैन संवैधानिक व्यवस्था अनुसार। तर त्यो राष्ट्रपतिले थन्काइदिनु भयो भनेदेखि दराजमा थन्काएर खोपीमा सीमित गराइदिनु भयो के भने हुन्छ त्यो बारेमा संविधान बोलेको छैन। हेरौँ घटनाक्रमले कसरी विकास हुन्छ। र राष्ट्रपतिले राजीनामा दिने 14 दिनको दिन विधेयक राष्ट्रपतिकोमा पुगिसके पछाडि 15 दिनभित्र चाहिँ राष्ट्रपतिले जवाब दिनुपर्ने हुन्छ। 14 दिनको दिन राजीनामा दिने भन्ने कुरा पनि चलिरहेको छ। त्यो त ती कुराहरू त बजारमा त्यो बाहेकका अरू कुरा पनि कतै कुपो हुने हो कि भन्ने पनि कुराहरू नआएका होइनन्। तर ती त्यति धेरै सम्भावना मलाई लाग्दैन। त्यो हिम्मत गरिदिए राम्रो। राष्ट्रपतिले त्यो हिम्मत गरिदिनु भने राष्ट्र र राष्ट्रियताका लागि, राष्ट्रिय स्वाधीनता र अखण्डताका लागि त्यो एउटा चाहिँ ठुलो कुर्बानी हुनेछ। इतिहास चाहिँ राष्ट्रपतिलाई सधैँभरि सम्झिनेछ। मदन भण्डारी सधैँका लागि जीवन्त रहनेछन्। त्यति गर्ने हिम्मत राष्ट्रपतिले गर्नुपर्छ भन्ने मलाई लाग्छ। जस्तो कि यो नागरिकता विधेयक पास भयो भने नेपाल फिजीकरण बन्छ। एक्ज्याक्टली। कैयन इन्डियन नागरिकहरूले अथवा विदेशी नागरिकहरूले नेपालको सम्प्रभुतामाथि, राष्ट्रियतामाथि, स्वाधीनतामाथि आँच आउने गरे, खलल पुग्ने गरे भोलि नेपालको भू राजनीतिलाई हस्तक्षेप गर्न सक्छन् अथवा चाहिँ कब्जा गर्न सक्छन् भनेर भनिएको छ नि। यो भित्र कति सत्यता छ डाक्टर साहब? धेरै सत्यता छ। यो ठुलो ग्रान्ड डिजाइन छ। देवेशजी त हजुरसँग एउटा सानो ब्याकग्राउन्डमा जाउँ। हामी र त्यसमा 2 करोड 92 लाख अथवा करिब 3 करोडभन्दा हामीसँग जनसङ्ख्या छैन रहेछ। हामी 3 करोड जनसङ्ख्या भएको देश र एउटा सानो देश जहाँ केरा पाक्ने ठाउँबाट स्याउ पाक्ने ठाउँसम्म केही घन्टामा पुगिन्छ। 4 लेनको बाटो हुने हो भने पूर्व पश्चिम केही घन्टामा पुगिन्छ। उत्तर दक्षिणको त कुरै छोडिदियो। यो लाम्चो देश छ होइन। 1,47,000 स्क्वायर किलोमिटर चाहिँ भएको देश छ। अब यो देशलाई यति सानो देश आज 7 टुक्रा पारिएको छ, जबकि नेपाल जस्ता करिब 2टा नेपाल अट्ने भूगोलले पनि ठुलो स्टेट छ युपी, उत्तर प्रदेश। हाम्रो 651 किलोमिटर सिमाना जोडिएको प्रान्त भारतको एउटा प्रान्त, जसको जनसङ्ख्या 2022 को हेर्ने भने 24 करोड भन्दा बेसी छ। 24 करोड 42 लाख छ जनसङ्ख्या। हामीभन्दा 8 दोब्बर भन्दा ठुलो छ। हामीभन्दा 8 दोब्बर भन्दा ठुलो भएको एउटा प्रान्त जहाँ 2टा नेपाल करिब अट्न सक्ने भूगोलले पनि त्यो एउटा प्रान्त छ। अनि हामी चाहिँ 7 टुक्रामा काटिएका छौँ। बिहारको जनसङ्ख्या 12 करोड भन्दा बढी छ। 12 करोड 85 लाख छ। करिब 13 करोडको छ जनसङ्ख्या बिहारको। 601 किलोमिटर हाम्रो सिमाना जोडिन्छ र हामीभन्दा ठुलो छ। हामीभन्दा 4 दोब्बर ठुलो जनसङ्ख्या भएको एउटा प्रान्त छ हामीसँगै जोडिएको। अनि हामी 7 टुक्रा परेका छौँ। त्यसकारण यो सङ्घीयताका 7 टुक्रा पनि ठुलो डिजाइनमा आइएका हुन्। यहाँले अघि नै जोड्नुभयो भने स्वाधीनतासँग अखण्डतासँग जोडिएको कुरा। यो सङ्घीयता भन्ने नाम पनि यो टुक्रा टुक्रा पारिने यो जुन विभाजन गरिएको छ एउटा सानो देशलाई, त्यो पनि हाम्रो स्वाधीनता र अखण्डतामाथि हलचल पुर्याउन सक्ने एउटा ग्रान्ड डिजाइन अन्तर्गत आएको छ भन्ने हामीलाई लाग्छ। त्यो पश्चिमाको डिजाइनमा आयो। त्यसपछि अहिले आएर भारतले 3टा मोडल अपनाएको छ नेपालप्रति। एउटा सिक्किम मोडल जहाँ ल्यान्डोपोरको खोजी गरिन्छ र ल्यान्डोपोरले बुझाइदिन्छ भारतलाई। त्यस्ता ल्यान्डोपको खोजी भइरहेको छ। ल्यान्डोपोरलाई हुर्काउने काम गरिएको छ। ल्यान्डोपोरलाई नेपालमा हुर्काउने काम गरिएको छ। मलजल गर्ने काम गरिएको छ। ल्यान्डोपोरलाई पटक बोलाउँदै मन्त्र सुनाउँदै पठाउने काम गरिएको छ। यहाँ ल्यान्डोपको खोजी एउटा मोडल त लागू छ। अर्को मोडल छ भुटान मोडल। भुटान मोडल भनेको सुरक्षा छाताभित्र राख्ने अर्ध औपनिवेशमा राख्ने भुटान मोडल खोजिँदैछ एउटा। र अर्को मोडल खोजिँदैछ फिजी मोडल। फिजी मोडल भनेको त्यहाँ जसरी फिजीमा उखु खेती गर्न गएका इन्डियनहरूको त्यहाँका फिजीका ओरिजिनल राइथाने फिजियनहरूलाई अल्पमतमा पारे। माछा मार्न गएका महेन्द्र चौधरी 17 वर्षमा त्यहाँ प्रधानमन्त्री भएर आए।
भारतको जस्तो तपाईँले भन्नुभयो एउटा सिक्किम मोडल, एउटा सिक्किम मोडल, एउटा भुटान मोडल, अर्को भुटान मोडल, अर्को चाहिँ फिजी मोडल। यो नागरिकता फिजी मोडल अन्तर्गतको एक्सर्साइज हो। यो फिजी मोडल अन्तर्गतको एक्सर्साइज। जस्तो यो नागरिकता विधेयकका सवालमा थुप्रै बहस भएका छन् डाक्टर साहब अहिले। केही व्यक्तिहरू नागरिकता विधेयक ठिक छ भन्ने पक्षमा आफ्नो मत जाहेर गरिरहेका छन् त कोही व्यक्तिहरू चाहिँ यो बिल्कुलै फिजीकरण गरेर तपाईँले भने चाहिँ फिजीकरण गर्नका लागि ल्याइएको विधेयक हो भनेर चर्चा गरिरहेका छन्। यो भित्र भएका प्रावधानहरू कुन कुन प्रावधानले गर्दाखेरिमा नेपाल फिजी बन्छ? अब यो नागरिकता विधेयक चाहिँ ठिक छ भन्नेहरू सित्ता खाएर गीता गाउनेहरू मात्रै होलान्, नेपाली जनताले भन्दैन। मलाई लाग्छ मेरो अध्ययन अनुसार पार्टीभित्र पनि नेपाली काङ्ग्रेसभित्र पनि यो विधेयक ठिक हो भन्नेको सङ्ख्या कम छ। तर माओवादीभित्र पनि पास गर्यो, तमाम सांसदहरूले पास गरे, जो सित्ता खाएर गीता सांसदहरूले पास गरिसकेका छन्, जसले आफ्नो सत्ता स्वार्थ, राजनीतिक स्वार्थ, व्यक्तिवादी चरित्र बोकेकाहरूले राष्ट्रलाई नै एउटा धरोटीमा राखेर आफ्ना राजनीतिक स्वार्थ साधिरहेका छन्। त्यसकारण नेपाली काङ्ग्रेसतिर पनि नेकपा माओवादीभित्र पनि यो गठबन्धनका अन्य दलहरूभित्र एकीकृत समाजवादीभित्र पनि जो व्यक्तिगत आत्मकेन्द्रित राजनीतिलाई दिनो सुझाउँदैछन्, राष्ट्रलाई धरोटीमा राखेर, राष्ट्रियतालाई धरोटीमा राखेर ती मात्रै हुन् यसलाई ठिक छ भन्ने। यसलाई ठिक छ भन्ने पक्ष पनि सत्ता पक्षसँगै उभिएको छ यो सवालमा। त प्रतिपक्षले त अहिले विरोध गरिरहेको छ, यसलाई त्यससँग उभिएको छैन। यो देशमा यस्तो भयो, कुनै पनि सत्ता पक्ष प्रतिपक्ष नभनौँ, यहाँ शीर्ष नेताहरू चाहिँ यति स्वार्थी र यति निर्मम, राष्ट्रियताप्रति यति निर्मम भयो कि आफ्ना स्वार्थका लागि उनीहरूले राष्ट्र नै धरोटीमा राखिदिने भए, राष्ट्रियता नै दाउमा राखिदिने भए उनका व्यक्तिगत फाइदाका लागि र दलगत र गुटगत फाइदाका लागि, कसैको आशीर्वाद थाप्नका लागि। हाम्रो देशका पार्टीहरूसँग लघुतावास बाँचिरह्यो कि हामी आफै अडिन सक्छौँ भन्ने विश्वास, आत्मविश्वास यिनीसँग कहिल्यै पनि भएन। प्रावधान ठ्याक्कै गलत प्रावधान के हो? नेपाललाई फिजिकल प्रावधान त सिधै भन्ने एसियामै, दक्षिण एसियामै अभ्यास नभएको अभ्यास गर्न थालिएको छ नि त। एकातिर जस्तो विदेशी महिलालाई आज सिन्दुर लगाएपछि भोलि नागरिकता दिने, सही, एकदमै एक्ज्याक्टली, कुनै हद म्याद कुनै समय नराख्ने यस्तो हुनसक्छ। विदेशी अभ्यासै हेर्नु छ त्यही भारतमा चाहिँ हामीलाई हाम्रा चेलीले चाहिँ तर डाक्टर साहब आज मधेसमा चाहे त्यो पहाडमा होस्, अझ अत्याधिक जनसङ्ख्या मधेसमा हजुरबुवाको जन्मसिद्धको नागरिकता छ, बुवाको जन्मसिद्धको नागरिकता छ, तर नातिसम्मले नागरिकता प्राप्त गरिरहेको छैन। अनि उनीहरू आज आन्दोलन गरिरहेका छन् कि नागरिकता विधेयक ठिक छ भनेर। उनीहरूले त स्वाभाविक कुरा हो र अनि यसको अर्थ एउटै सोलोडोलो सबै एउटै बास्केटमा राख्नुपर्छ भन्ने पनि कुरा होइन। तर ती जो पुस्तौँ बिताएका छन्, जो आधिकारिक छन्, जसले आफ्नो यो पुस्तै बिताइसकेका छन्, जन्मजात छन्, तिनीहरूलाई नि नागरिकता रोक्नुपर्छ भन्ने त होइन नि। तर जुन वैवाहिक अङ्गीकृतको कुरा छ त्यसमा एउटा व्यवधान दक्षिण एसियामा भएको अभ्यासको एउटा प्रावधान राख्दा के बिग्रिन्छ र हामी त्यति सस्तो किन बनाउँदैछौँ भन्ने नै प्रश्न हो। एउटै सोलोडोलो सबै एउटै बास्केटमा राखेर हेर्नु हुँदैन। नेपाली नागरिकलाई नागरिकता दिनुपर्छ, तर आगन्तुकहरूलाई तुरन्त नागरिकता दिएर भोलि यो देशको सम्पन्न त सुम्पन सकिँदैन। नेपालभित्र भेटिएका जोगै बच्चालाई नागरिकता सकिँदैन, त्यो सकिँदैन। किन भन्दाखेरि भारतमा त नेपालको जनसङ्ख्याभन्दा बढी त सडक मानिसहरू छन्। नेपालको जनसङ्ख्याभन्दा बढी भारतमा सडक मानिसहरू छन्। सिमाना नै जोडिएका ठाउँहरूको हेर्नु छ भने हाम्रो नेपालको जनसङ्ख्याभन्दा 16 गुणा बढी छ। हाम्रो सिमाना जोडिएका प्रान्तको मात्र। भारत त विश्वकै दोस्रो ठुलो जनसङ्ख्या बढी भएको देश हो, त्यो त कुरै छोडिदेऊ। जस्तो नेकपा, तर सुन्नु, म एउटा कुरा भन्ने एउटा सेन्टेन्स पुरा गरौँ। 16 गुणा बढी जनसङ्ख्या भएको सिमाना मात्रै छ भनेदेखि त्यो सिमानाबाट 2% पसिदियो नेपालमा भनेदेखि हाम्रो अवस्था के हुन्छ, हाम्रो राष्ट्रियता के हुन्छ, हाम्रो राष्ट्र के हुन्छ, हाम्रो अखण्डता के हुन्छ, यो त संवेदनशील कुरा हो नि त। वर्षेनी चाहिँ 5,000 देखि 7,000 बुहारीहरू, भारतीय बुहारीहरू नेपाल भित्रिन्छन्। वर्षेनी 5,000 देखि 7,000 बुहारीहरू नेपाल भित्रिएका छन्। त्यो त डेटा छ नि। त्यस्तो अवस्थामा हामीले सिधै नागरिकता एउटा हातमा र एउटा हातमा सिन्दुर गर्न थाल्यौँ भने हामी कहिलेसम्म नेपाली भएर बस्न सक्छौँ? यो त फिजिकल यात्रा हो। त्यसकारण यो यात्रा चाहिँ पार्टीका दलका नेताहरूले पनि यसलाई रोक्नुपर्छ। कम्तीमा नेपाली माटोभित्र, नेपाली समाजभित्र, नेपाली कल्चरभित्र, सोसाइटीभित्र नभिज्दा जरी नागरिकता दिनु हुँदैन। लाज मान्नुपर्छ, शीर्ष नेताहरूले लाज मान्नुपर्छ। राजनीतिक रोटी सेक्नका लागि राष्ट्रियतालाई दाउमा राख्ने, यिनका राजनीतिक स्वार्थका रोटी सेक्नका लागि राष्ट्रियता, नागरिकता जस्ता विषयहरू दाउमा राखिदिने,
अनि नेपाललाई फिजीकरणको बाटोमा हिँडाउने कसैको आशीर्वादका लागि यिनीहरूलाई त के भइदियो भन्दा नि हामी चाहन्छौँ नेपाल सूर्यचन्द्र आकाशमा रञ्जनसम्म नेपाल रहोस् नि हामी चाहन्छौँ, तर यिनी चाहन्छन् हामी अब 5 वर्ष 10 वर्ष हामीले राजनीति गरुन्जेल नेपाल केही हुँदैन, त्यससम्म हामी यहाँ त राजनीति रजगज गर्न पाउँछौँ, त्यसपछि देखा जाला जेसुकै होस्, अर्को पुस्ताले जेसुकै होस्, राष्ट्र रहोस् नरहोस् भन्ने खालका यस्ता स्वार्थ र आत्मकेन्द्रित र देशद्रोही सोच राख्न पाइन्छ। त्यसका अब नेपाली जनताले यी नेतालाई अब नेपाली जनताले मतदानबाट कारबाही गरिदिनुपर्छ, गर्छन् पनि। अबको मतदानमा गर्छन्। गठबन्धन सरकारले जुन यो विधेयकलाई अगाडि सारसलाई आँखा चिम्लेर लाग्यो, यसको नराम्रो झापट आगामी निर्वाचनमा चाहिँ पाउँछ। जस्तो अब अहिले एमसीसीको सवालमा, एसपीपीको सवालमा र यो नागरिकता विधेयकको सवालमा एमाले तात्न थालेको छ, राष्ट्रवादको परचम लहराउन थालेको छ उसले। अब एमाले राष्ट्रवादको लगाउँदाखेरि पनि एमालेलाई पनि बुझ्छन् होइन। अब हिजो एमसीसीको बारेमा पनि एमालेको पोजिसन के रह्यो त्यो पनि हेरेका छन्, नागरिकताको सवालमा पनि के रह्यो हेरेका छन्। जेपी ओली स्वयंले एमसीसी पास गर्नेहरूसँग हाम्रो कहाँ तालमेल हुन्छ भन्नसम्म भ्याए। एमसीसी पनि देशको लागि दूरगामी असर गर्ने हिजो एकै ठाउँमा उभिएको एमसीसीको सवालमा होइन, हिजो एकै ठाउँमा हो। यो सबै कुरा अमेरिकाको प्रोजेक्ट भयो। अब यहाँका चाहिँ पार्टीहरू चाहिँ त्यत्तिकै लघुतावासको फिलिङ गरे, उनीहरूले त्यति बेला पनि राष्ट्रभन्दा पनि अमेरिका ठुलो भन्ने माने, उनीहरूको आफ्नै आत्मकेन्द्रित राजनीति बिग्रिने छाडकाट मारे, भनिसकेपछि ठाउँमा भए। अमेरिकाको निर्देशन, अमेरिकाको नीतिमा नेपालका कुनै पनि नेताले ठाडो उत्रेर बोल्न सक्ने सामर्थ्य राखेनन्। त्यो दुर्भाग्य हो। राख्नुपर्छ राष्ट्रियताको लागि, सम्प्रभुताको लागि, सम्प्रभुताका हिसाबले, स्वाधीनताका हिसाबले, स्वतन्त्रताका हिसाबले र पोर्टफोलियोको हिसाबले अमेरिका र नेपाल एउटै हुने त, एउटै हुने, स्वतन्त्र र स्वाधीन राष्ट्र हुने त। भूगोल सानो होला, जनसङ्ख्या सानो होला, आर्थिक किसिमले सानो होला, तर स्वतन्त्रता र स्वाधीनताका हिसाबले त एउटै क्याटेगोरीका हुने त। भने त्यो देशसँग पनि उनीहरूले त्यसरी ठाडो पारेर बोल्न सक्नु पर्थ्यो। पछिल्लो समय अब अमेरिकाको भ्रमण तीव्र रूपमा भइरहेको छ नेपालमा। हो त, के उद्देश्य होला? यो राम्रो एउटा गम्भीर इस्युहरू उक्काउनु भयो यहाँले। यो नयाँ सरकार बनिसके पछाडि जब गत सालबाट 1 वर्ष पुरा गर्यो, यो गठबन्धनको सरकार बसेपछि त अमेरिकाका त चाहिँ अब सानातिना भ्रमणहरू त छोड्थ्यौँ, उच्च स्तरीय भ्रमणै 6वटा भन्दा बढी भए। 6वटा भए भन्ने कुरो चाहिँ त्यसलाई आश्चर्यको रूपमा लिएको होइन, तर छिमेकका भ्रमण जम्मा 2टा भए। छिमेक नीति त ध्वस्त भएर गयो भनेर बुझ्नु पर्दैन यो देशले। हामीले चाहिँ फतिमा जेठदेखि लिएर डोनाल्डोको 2टा भ्रमणदेखि लिएर त्यसपछि गएर चाहिँ ग्रेवालको चाहिँ सिनेटरको चाहिँ नेतृत्वमा आएको भ्रमण वैशाखकोदेखि लिएर अहिले गत जेठको पहिलो हप्तामा आएको उजराजियाको कोलोनी पावर पछाडिको 20 वर्ष पछाडिको सबैभन्दा ठुलो भ्रमण उपविदेश मन्त्रीको उजराजियाको भ्रमणदेखि लिएर त्यसपछि गएर चाहिँ एन्थनी फिलिपसम्मको भ्रमण र फेरि डोनाल्डोको अस्तिको भ्रमणसम्म हेर्ने भनेदेखि 6-7वटा त उच्च स्तरीय भ्रमण भए अमेरिकाका हवाई मित्रका। तर हाम्रो जमिन मित्रहरू चीन र भारत हुन्। चीनबाट एउटा भ्रमण भयो, त्यो पनि प्रधानमन्त्री भारत भ्रमण जानुभन्दा पहिला वाङ यीको नेतृत्वमा भयो। त्यसपछि भारतबाट चाहिँ एउटा भ्रमण भयो। त्यो एउटा भ्रमण भनेको मोदी लुम्बिनीमा गौतम बुद्ध जयन्तीमा आउनुभयो, त्यहीँ ध्यान गर्नुभयो, त्यहीँबाट फर्किनु। अमेरिकाले आफ्नो इन्ट्रेस्ट नेपालमा देखाउनुका पछाडिका विभिन्न कारणहरू होला। हजुर, तर नेपालको विदेश नीति, पञ्चशीलको सिद्धान्त र यो असंलग्न परराष्ट्रको नीति चाहिँ धुमिल बन्दै गएको। एकदमै अब यो त एउटा असंलग्न परराष्ट्र नीति, पञ्चशीलका सिद्धान्तहरूले नि काम गरेको थियो र नेपाल अहिले पनि 2 ढुङ्गाको तरुल जुन पृथ्वीनारायण शाहले भन्थे, अहिले पनि त्यो पहिलो विदेश नीति हो र त्यो अहिलेको पनि विदेश नीति त्यही नै हो। यहाँ त चर्चा योसम्म गरेको छ कि नेपालमा वर्दी नलाएका अमेरिकन आर्मीहरू नेपालका विभिन्न स्थानमा आएर बसिसकेका छन्, क्याम्प खडा गरिसकेका छन्। हुनसक्छ त्यसका लागि बाटो खुलेको छ। अमेरिकन सैनिकहरू नि वर्दी लगाएर आउनका लागि नि बाटो खुलेको छ। वर्दी लाएर आउनको लागि बाटो खुलेको छ। आयो नि अमेरिकन प्लेन आएन, एमसीसी पास हुँदाको 1 हप्ताभित्रैमा आएर गएको पनि आउँछ नि। अब त एमसीसीको माध्यमबाट अमेरिका चलखेल गर्नको लागि त कुनै रोकटोक र बाटो छेकवाट त भएन। जस्तै यहाँले हेर्नुहुन्छ त्यो अस्ति उजराजी अमेरिकन विदेश मन्त्री आउनुभयो, नेपाली सरकारलाई थाहै नदेखिन एकैचोटि शरणार्थी शिविरमा जानुभयो। शरणार्थी शिविरमा चाहिँ शिविरहरूमा शरणार्थी तिब्बती शरणार्थीहरूसँग कुराकानी गरेर बल्ल मात्रै प्रधानमन्त्रीलाई भेट्न जानुभयो। अनि परिचय पत्र चाहिँ शरणार्थी शिविरको शरणार्थीहरूलाई परिचय पत्र दिए भन्नुभयो, जुन कि 1995बाट रोकिरहेको छ। अनि अब अमेरिका त सिधै पस्ने भयो नि नेपाल सरकारलाई। भुटानी शरणार्थीहरूलाई भिजा दिएर अमेरिका लिएर गयो, उहीँको नागरिक बनायो, तर सिक्किमे शरणार्थीहरूलाई किन राखिरहेको छ नेपालमा अमेरिकाले भन्ने भित्र एउटा ठुलो षड्यन्त्र र ठुलो
तिब्बती शरणार्थीहरूको लागि यो भित्र ठुलो षड्यन्त्र ठुलो गेम छ नि। शरणार्थी शिविरहरू नेपालमा राखेको छ। दलाइ लामालाई भारतको हिमाचल प्रदेशमा सेल्टर दिएको छ र दलाइ लामाको खर्च चाहिँ अमेरिकाले बिहोरेको छ। त्यो त यता ठुलो ग्रान्ड डिजाइन अन्तर्गत छ नि त। चीन पनि त बढी सतर्क हुनुपर्ने, नेपालप्रति बढी सेन्सिटिभ हुनुपर्ने, त्यही हो नि। पछिल्लो समय चीनको वैदेशिक कूटनीति नेपालमा जुन हुनु पर्थ्यो त्यो असफल भयो। असफल बन्ने बाटोमा पुग्यो। अब चीन चाहिँ जति बलियो चीनले नचाहँदा एमसीसी पास भयो। अब चीनले नचाहँदा अमेरिकाको उपस्थिति बाक्लिँदै गएको छ, अमेरिकाको भ्रमण बाक्लिँदै गएको छ। त्यति मात्रै नभएर नागरिकता विधेयकमा पनि त चीनको इन्ट्रेस्ट नहुनु, चीनको इन्ट्रेस्ट नहुनु। यो त बिग च्यालेन्ज हो नि चीनको लागि त। त्यसै चीन चाहिँ को चलखेल चाहिँ यहाँ चाहिँ अलि चर्को चलखेल चाहिँ नेपालमा गर्थेन अलि पहिला त राजदूत, तर अहिले त्यो चलखेल पनि कम भएको छ। कति चीनले चाहिँ आफ्नो उपस्थिति कमजोर बनाउन खोजेको हो कि त, आफू कमजोर साबित भएको हो कि त भने जस्तो लाग्छ। र अमेरिकन चलखेल बढ्दै गयो। वाम गठबन्धन हिजो नेकपाको टुटफुटको सङ्घारलाई लिएर आजसम्म विश्लेषण गर्ने हो त चीन जहाँकै असफल देखिन्छ। चीन त्यसरी हेर्ने हो भने चीन असफल। तर यो टुटफुटको बारेमा चाहिँ चीनको त्यति ठुलो डाइरेक्ट संलग्न त छैन विदेशी। हामीले हिजो चाहिँ यो 74मा चाहिँ जब यिनीहरू पार्टी एकता भए, रणनीतिक एकता गरेर चुनाव लडे, त्यति बेला पनि चीनको कारणले भयो होइन। चीनको के छ भने देशप्रतिको वामपन्थीहरूलाई विश्वास चीनले गर्दैन नेपालका लागि। किन गर्दैन भन्नुहुन्छ भनेदेखि एमसीसीको प्रकरणको पाला चीनिया टोलीहरू पटक पटक नेपाल भ्रमण गरे। नेपाल आएपछि हाम्रा यहाँका वामपन्थीहरूले जसले यो इन्टरप्रेटिभ डेक्लेरेसनको टालो लगाएर एमसीसीलाई पास गराइदिए, उनीहरूले के वचन दिएका थिए भने हामी एमसीसीलाई अनुमोदन गर्दैनौँ, हामीलाई संसदबाट अनुमोदन गर्दैनौँ भनेर भनेकै थिए। तर भने पनि तर यता संसदमा पनि बोले, उता चाहिँ बानेश्वरमा पनि आफ्नो कार्यकर्ता उफारे, दोहोरो चरित्र देखाएर इन्टरप्रेटिभ डेक्लेरेसनको टालो लगाएर पास त गरे नि त। हामी पास हुन दिन्नौँ, हामी अनुमोदन हुन दिन्नौँ भनेर उनीहरूले चीनलाई त आश्वासन त दिएका थिए। तर विश्वस्त गराएका तर पास त अनुमोदन त भयो भनेपछि यी यहाँका कम्युनिस्टहरूलाई, यहाँका वामपन्थीहरूलाई चीनले त्यति धेरै विश्वास पनि गर्दैन। र एउटा फ्याक्ट कुरा के हो भने यो ख्याल गर्नुपर्ने कुरा, चीनले या वामपन्थीको सरकार बनोस्, काङ्ग्रेसको सरकार बनोस्, अथवा लोकसभाको बनोस्, जनसभाको बनोस्, सङ्घको सवाल होइन, एउटा बलियो सरकार बनोस्, दह्रो सरकार बनोस्, स्थिर राजनीति होस्, जसले गर्दा विदेशीहरूको नेपालप्रतिको चलखेल चाहिँ रोकियोस्, त्यति मात्रै चाहने हो। त्यो चाहने केका लागि भन्दा तिब्बतीले गर्दा चाहने हो। तिब्बतका तिब्बती शरणार्थी नेपालमा छन्, दलाइ लामा भारतमा छन्, र तिब्बत पश्चिमाहरू कसिएका छन्। खुद्रा सरकार भयो, जस्तो विभिन्न पार्टीको चाहिँ सरकार भयो भने त्यसमा चाहिँ भारतीय अथवा अरू शक्तिहरूले, अमेरिकन शक्तिहरूले, युरोपेली शक्तिहरूले खेल्न सक्छन् भनेर ऊ चाहिँ चाहन्छ नेपालमा एउटा स्थिर सरकार होस् भन्ने चाहन्छ। त्यति हो, जुनसुकै भन्नुहोस्। त्यसकारण वामपन्थीहरू जुट्टु र फुट्नुमा चीनको जति चासो छ भनेर यहाँहरूले चर्चा गर्नुहुन्छ र बाहिर पनि चर्चा सुनिन्छ नि, त्यति धेरै ठुलो चासो चाहिँ चीनको यहाँका वामपन्थी टुट्टु र फुटिसकेको छैन। चीनको चासो भनेको एकछिन नीतिमा मात्र चासो चीनको। चीन त व्यापारिक देश हो, ऊ त सिद्धान्तको बिजनेस गर्दैन, त सामानको बिजनेस गर्ने हो। सिद्धान्तको बिजनेस गर्ने त होइन उसले, त उसलाई सामानको बिजनेस, व्यापारिक देश हो। चीनले नेपालप्रतिको सम्बन्धलाई पनि चीनले चाहिँ त्यही धरापमा, त्यही तिब्बती कारणले गर्दाखेरि बढी चनाखो भएको। यदि तिब्बत हाम्रो सीमाना पर्दैन त भनेदेखि त्यति धेरै नेपालप्रति चनाखो चीन पनि हुने थिएन। अब निर्वाचन आउँदै गर्दा राजनीतिक दलहरूले अझै 1 महिना अथवा लामो समय उनीहरूले उम्मेदवार टुङ्ग्याउन सक्दैनन्, तर स्वतन्त्रहरूले अहिले ठाउँ ठाउँबाट उम्मेदवारी घोषणा गरिरहेका छन्। नेपालको ट्रेन्ड हेर्ने हो भने डाक्टर साहब 10-12 वर्षको पिरियडमा, 15 वर्षको पिरियडमा व्यवस्थामाथि ठुलो एउटा गम्भीर प्रश्न सिर्जना हुन्छ र व्यवस्थाको विरुद्धमा क्रान्ति भएको देखिन्छ। जस्तो यो मल्टी पार्टी डेमोक्रेटिक सिस्टम छ नि अहिले, जुन सिस्टम दलीय व्यवस्था, यो दलीय व्यवस्थालाई प्रतिकार गर्न स्वतन्त्रहरू आइरहेका छन्। एकदम गम्भीर कुरा। यो देशमा हामी मल्टी पार्टी डेमोक्रेटिक सिस्टम धरापमा छ भनेर विश्लेषण हुन थालेको छ। एक्ज्याक्टली। यसमा तपाईँ पनि एउटा गम्भीर विश्लेषक हुनुहुन्छ, के भन्नुहुन्छ तपाईँ? ट्रेन्डलाई हेऱ्यौँ भने पनि यो देशमा 7 दशकमा 7वटा संविधान बदलिए होइन, र अहिले पनि संविधान चाहिँ 1 दशक पुगिसकेको छ। हरेक दशकमा चाहिँ कतै कतै परिवर्तन खोज्ने हाम्रो ऐतिहासिक पृष्ठभूमिलाई हेऱ्यौँ भने व्यवस्थाको विरोधमा आन्दोलन चलेको इतिहास छ के छ। त्यही भएर त संविधान बदलिनु भनेको व्यवस्था नि प्रणाली नै परिवर्तन हुनु हो नि त।
अहिले आएर पनि संविधानमाथि धेरै प्रश्न चिन्हहरू खडा भएका छन् र स्वतन्त्रहरू जो अगाडि आएका छन् उभार देखिएको छ। यो भनेको त दलप्रतिको अविश्वास हो, दलप्रतिको वितृष्णा हो, दलीय प्रणालीप्रतिको वितृष्णाको अभिमत नै स्वतन्त्रमा अभिव्यक्त भएको छ। यसले त सङ्केत गर्छ कि कतै यो दलीय प्रणाली नै फेलियर त हुँदै छैन। नागरिकहरूले दलप्रतिको विश्वास टुटेको त होइन नागरिकको, दलप्रति अब कतै निर्दलीयताको सङ्केत त होइन यो। किनभने स्वतन्त्र भनेका निर्दलीय हुन् नि, उनी त दलसँग सम्बन्धै नभएका हुन् नि। दलसँग वितृष्णा भएकाहरूको मतलाई सङ्कलन गर्ने यी निर्दलीय स्वतन्त्रहरू हुन्। पार्टीको घोषणापत्र विचार एजेन्डासँग बिल्कुलै सहमत होइन, व्यक्तिवादी विचार, यो त बिग च्यालेन्ज, व्यक्तिवादी मनोवृत्तिलाई त्यसले एक्सप्लानेसन गर्छ। हिजो 70 वर्षबाट यो देशमा राजनीति गर्छ भनेर दल स्थापना भएर दलगत राजनीति गर्दै आएका 70 वर्षदेखि दलगत राजनीति गर्दै आएका दलहरूलाई दिएको बिग स्ल्याप हो, बिग च्यालेन्ज हो। तर झापड हो, तर झापड त महसुस पो गर्दिन पर्यो त, महसुस त गर्दैनन् यिनलाई त अझै पनि कता कसरी हुन्छ एनी हाउ जस्तो सुकै अप्राकृतिक गठबन्धन गरेर भए पनि सैद्धान्तिक आस्था निष्ठा विचार गन्तव्य मिल्नु पर्दैन। मात्र चुनाव जित्नका लागि यहाँ ताल पर्यो भनेदेखि यहाँ राजावादीसँग गठबन्धन गर्छन्, विखण्डनवादीसँग गठबन्धन गर्छन्, पृथकतावादीसँग गठबन्धन गर्छन्, हेर म सुरेश के राउत यहाँ गठबन्धन गरिदिन्छन्, चुनाव जित्नु छ, सत्तामा जानु छ, 1-2 पटक प्रधान कसैलाई 5-6 पटक प्रधानमन्त्री पुऱ्याउनु होला, कसैलाई 2 पटक पुऱ्याउनु होला, कसैलाई फेरि पहिलो रोहरलाई 1 पटक प्रधानमन्त्री बनिहाल्यो मल्ल, कति धेरैलाई त एकचोटि मन्त्री भएर झन्डा हल्लाउन पाएदेखि देश जाओ जे सिकियोस्, अर्को चुनाव जे सिकियोस्। यो सिरियसनेस त छैन हो यी दललाई। हामीले कस्ता नेता जन्मायौँ, हामीले कस्ता नेता हुर्काएका रहेछौँ, पश्चाताप गर्नुपर्छ नेपाली जनताले। एउटा नेता जो आज त्यसैको परिणाम थोरै समय 2-4 महिना अथवा 2-4 वर्ष अगाडिदेखि सामाजिक सेवामा लागेका केही युवाहरू काठमाडौँका 10वटै निर्वाचन क्षेत्रबाट चाहिँ अहिले चुनावी उम्मेदवारको रूपमा घोषणा गरिसकेका छन् प्रतिनिधि सभामा। उनीहरू ठुलो ऊर्जा बोकेर हिँडिरहेका छन् हामी चुनाव जित्छौँ भनेर। त्यो ऊर्जा भनेकै हामी केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड जस्ता नेताका उम्मेदवारलाई घुँडा टेकाएर छाड्छौँ भनेर घोषणा गरिरहेका छन्, उद्घोष गरेका छन्। बस त्यो उद्घोष गर्ने जाँगर र हौसला उनीहरूमा किन आयो भन्दाखेरि दलीय राजनीति फेलियर भयो, दलगत स्वार्थमा मात्र राजनीति रुमलियो, देश र जनताको लागि दलले काम गर्न सकेनन्, दलप्रति जनताको वितृष्णा भयो। त्यो वितृष्णालाई नि क्यास गर्न खोजेका हुन् स्वतन्त्रहरूले। अघिल्लो निर्वाचनमा थानी निर्वाचनमा नि केही स्वतन्त्रहरूले त्यही वितृष्णालाई क्यास गरे। जस्तो धरानबाट हर्क साम्पाङ राई आउनुभयो, बालेन यहाँबाट आउनु, काठमाडौँबाट बालेन शाह आउनुभयो, त्यसलाई क्यास गरेका हुन्। त्यसकारण त्यो वितृष्णालाई क्यास गर्नको लागि अहिले पनि सङ्घीय निर्वाचनमा धेरैले स्वतन्त्र उम्मेदवार घोषणा गरेका छन्। यो दललाई दिएको चाहिँ ठुलो च्यालेन्ज हो। यसलाई चुनौतीको रूपमा स्वीकार गरेर अहङ्कार छोडेर जुङ्गको लडाइँ छोडेर राष्ट्रियता र जनतालाई शिरमा राखेर फेरि पनि दलहरू सुध्रिन आवश्यक छ। सुध्रिन्छन् भने बहुदलीय व्यवस्था प्रजातन्त्रको विकल्प प्रजातन्त्रै हो, प्रजातान्त्रिक प्रणाली नै हो, लोकतन्त्रको विकल्प लोकतन्त्र नै। यही अनुसार त दलहरूले मुलुकको ढुकुटी, मुलुकको स्वाधीनता सबै कुरा बेचेर मिली भगत खाने एउटा भाँडो न बनाए। यो दलीय व्यवस्था मिली भगत खाने, मिलेर खाने, बाँडीचुँडी खाने, देश जनता देशको अखण्डता सार्वभौमता जहाँसुकै जुनसुकै दरापमा परोस्, जसरी हुन्छ सत्ता प्राप्ति गर्ने। जस्तो आज सुन्नु न, निर्वाचनभन्दा अगाडि नै गठबन्धन गरेका छन् त, यो के सङ्केत हो? सत्ता क्याप्चरको सङ्केत होइन। निर्वाचन लडेर पछि गएर चाहिँ कुनै एउटा गन्तव्यमा मिलनबिन्दु बनाएर अनि सरकार बनाउने त्यो प्रचलन त जहाँसुकै हुन्छ। त्यो बहुदलीय व्यवस्था भएको त्यो प्रचलन बढी हुन्छ, अभ्यास हुन्छ। तर निर्वाचनभन्दा पहिला नै गठबन्धन गरेर हिँड्नु भनेको त सत्ता कब्जा गर्ने उद्देश्य होइन र। जसरी पनि सत्ता कब्जा गर्नुपर्छ, राज्य सत्ता कब्जा गर्नुपर्छ। राज्य सत्ता कब्जा गर्ने, आफ्ना आसेपासे भरौटेहरूलाई चाहिँ पाल्ने पोस्ने, त्यसपछि गएर चाहिँ अब बाँकी रहेको बहिनी ज्वाइँहरूलाई पनि राजदूत बनाउने। बहिनी ज्वाइँ कति बाँकी छन् त्यसलाई पनि राजदूत बनाउने। नाता 7 पुस्तासम्म जोडिएका मान्छेहरू सबैलाई एक्ज्याक्टली त्यही हो। 7 पुस्ता जनतासँग बाँचेको छ नि, त्यही वितृष्णलाई क्यास गर्न खोजिरहेका छन् स्वतन्त्र उम्मेदवारहरूले। स्वतन्त्रहरू पनि राजनीतिक त्याग र तपस्या गरेर आएका स्वतन्त्र चाहिँ होइनन्। त्यति ठुलो राजनीतिक इतिहास बोकेर आएका, त्यति धेरै राष्ट्रिय इस्युलाई सम्बोधन गरेका, त्यति धेरै राष्ट्रिय इस्युलाई मुद्दाहरूलाई उठाएर त्यसलाई स्थापित गराएर त्योसँग लडेर आएका चाहिँ स्वतन्त्रहरू। जस्तो आजको दिनमा डाक्टर साहब हेरौँ, बालिन शाहले काठमाडौँ महानगरको मेयरले
जुन काम गरिरहेका छन् नि त्यो त कुनै दलबाट निर्वाचित भएको मेयरले त गर्न सक्थेन। विभिन्न ठाउँमा विभिन्न कम्प्लेक्सहरू विभिन्न मलहरू यहाँ त ठुला ठुला राजनीतिक दलका कार्यकर्ताको छ अनि त्यही दलबाट निर्वाचित मेयरले त त्यो काम गर्न सक्थेन र आज अन्डरग्राउन्ड खाली गर्नुपर्छ भनेर जुन सक्थेन पनि त्यसो पनि नभनौँ। बाबुराव भट्टराई चाहिँ प्रधानमन्त्री हुँदाखेरि यत्र घरहरू भत्केर चाहिँ बाटो क्लियर पनि गरेकै हुन्। गर्ने बेलामा चाहिँ त्यो दम चाहिन्छ, हिम्मत चाहिन्छ। त्यस्तो भयो भनेदेखि गर्छन् पनि। हिजोको अवस्थामा चाहिँ ठुला ठुला चाहिँ उद्योगहरूका चाहिँ बिजुलीका तार काट्दै हिँडेको कणविष्ट पनि कुनै दलसँगै थिए, हुनसक्छ त्यो चाहिँ हुन्छ। अब बालन शाहको चाहिँ कुरा भनेको चाहिँ उनले अब कति सफल हुन्छ भन्ने कुरा हेर्न अझै बाँकी छ। अहिले नै उनलाई चाहिँ प्रशंसा गरिहाल्नुपर्छ भन्ने छैन, किन भन्दा उनी कुनै राजनीतिक ब्याकग्राउन्ड बोकेर आएका होइनन्, कुनै राष्ट्रिय इस्युलाई बोकेर आएका होइनन्, राष्ट्रिय मुद्दालाई सम्बोधन गरेर त्योसँग लडेर स्थापित भएर आएका राजनीतिज्ञ होइनन्। उनी त नेपाली जनताको काठमाडौँका जनताको स्पेसल जो सचेत नागरिक छन्, जो सचेत नागरिकको जो दलसँग भित्रिरहेछ, दलको यो नाटक र नौटङ्की हेरिरहेका छन्। नाटक र नौटङ्की हेरेर भित्रिन भएको त्यो मतलाई क्यास गर्नलाई आएका हुन्, क्यास पनि उनले गरे। र अर्को कुरो के छ भन्दाखेरि युवाहरू एउटा ठुलो लपका चाहिँ हामीसँग त मतदाताको विरुद्ध छ होइन। त्यो चाहिँ कुन छ भन्दाखेरि जो पञ्चायती व्यवस्था पनि कथाको रूपमा जान्दछ, भोगेन। माओवादी गृह युद्ध जुन जनयुद्ध भयो 10 वर्षको होइन, त्यो पनि उसलाई थाहा छैन। तर अब भएको थियो अरे भन्ने मात्र छ, 62-63 पनि त्यति धेरै थाहा छैन। यस्तो भएको थियो अरे भन्ने मात्र छ। त्यो एउटा वर्ग पनि त मतदाता भएर आयो नि त होइन। त्यो मतदाता भएर आएको एउटा वर्गले पनि उसलाई इतिहासको राजनीतिक मर्म थाहा छैन। त्यसलाई नयाँ आउनुपर्छ, नयाँले गर्नुपर्छ भने एउटा हावा छ। त्यसले गर्दाखेरि त्यसलाई क्यास। तर एउटा राजनीतिक ठुलो जत्था अहिले जुन स्वतन्त्रको पक्षमा उभिरहेको छ उनीहरूले राजनीतिक ट्रेन्ड नै बदले दिए जस्तो लाग्छ। किनभने राजनीतिक दलभित्र 20औं वर्ष 30औं वर्ष पार्टीको झोला बोकेर सङ्गठनमा हिँडेकाहरू अथवा कुनै व्यक्ति अमुक व्यक्ति नेताको झोला बोकेर हिँडेका व्यक्तिहरूले मात्रै टिकट पाउँछन्। एक्ज्याक्टली। तर अहिले त यहाँ 22 वर्षका 24 वर्षका 30 वर्षका 32 वर्षका युवाहरूले प्रधानमन्त्री शेरबहादुर देउवा विरुद्ध म चुनाव जितेर देखाइदिन्छु भनेर छाती पिटेर हिँडिरहेका छन्। त्यसलाई धन्यवाद। परिवर्तनको एउटा सन्देश त दियो नि डाक्टर साहब। होस् हो, परिवर्तनको एउटा बिगुल त फुकेको हो नि त। दिवेशजी 48 सालबाट एकजना नेता मात्रै त्यो क्षेत्रबाट लगातार जितेर लगातार टिकट पाएर हारे पनि जिते पनि एकैजनाले मात्रै पाउँछ 30 वर्षसम्म। 30 वर्षसम्म एकजनाले मात्रै टिकट पाइरहन्छ भने त्यो क्षेत्रमा नेतृत्व विकास हुन्छ त। र अर्को कुरा, एकैजना व्यक्ति जो चाहिँ फेलियर छ, हरेक पटक राष्ट्रिय इस्युमा फेलियर छ, हरेक पटक उसलाई पदमा पुर्याइयो तर फेलियर छ, विसङ्गतिको चाङ मात्रै बोकेको छ, हरेक पटक फेलियर छ। अनि त्यसैलाई फेरि हामी जिताउँदै पठाउँदै हिँड्छौँ, हामीले त्यसैलाई जिताउँछौँ, त्यसैलाई पठाउँछौँ, फेरि त्यसैलाई नेतृत्व सुम्बुन्छौँ भने अब नेपाली जनताले पनि एकचोटि आफूलाई आत्मसमीक्षा गर्न आवश्यक छ, मतदाताले पनि एकचोटि आत्मसमीक्षा गर्न आवश्यक छ। हामी कस्ता नेतालाई जिताएर पठाइरहेको छौँ? पटक पटक एकैजनालाई जो असफल भइरहेको छ, त्यो असफललाई हामीले किन पटक पटक जिताएर पठाएका छौँ? त्यसका अब नेपाली जनताले पनि कम्तीमा यो देश राष्ट्र राष्ट्रियता यी सबै कुरा सम्झेर एकपटक परिवर्तनको लागि आवाज उठाउनु पर्छ। र दलहरूले पनि यी फेलियर भएर चाहिँ अनुहार टेस्टिङ भएको अनुहारहरू फेरि पनि राजनीतिमा अब रेस्ट गरेर बस्छ, अब आराम गरेर बस्छन् र नयाँ अनुहारहरू यिनीहरूले माथि पठाउन सक्यो भने अझै पनि दलगत राजनीतिप्रति नेपाली जनता फेरि उही पुराना अनुहारहरू ल्यायो भने दलीय राजनीति समाप्त हुन्छ। लगभग नेपालको इतिहासबाट जान सक्छ। जस्तो 2 जना मेयर जो स्वतन्त्रबाट निर्वाचित, हर्क साम्पाङ राई र बालेन शाह मध्ये राजनीतिक गुण भएको व्यक्ति, बढी सामाजिक सेवाप्रति सचेत व्यक्ति को जस्तो लाग्छ तपाईँलाई? यसमा त राजनीति गरेरै आएको व्यक्ति त हर्क साम्पाङ नै हुन्। अब पछिल्लो चरणमा उनी अलिक बढी बोलेका छन्, त्यो एउटा पाटो भयो उनको व्यक्तिगत चरित्रको कुरालाई होला, त्यसमाथि चाहिँ टिका टिप्पणी नगरौँ। कसैका व्यक्तिगत स्वभावजन्य कुराहरू हुन्छन्, तर राजनीति किसी गरेर आएका त हर्क साम्पाङ नै हुन्। ग्राउन्ड रियालिटीबाट आएको अन्त ग्राउन्ड इस्युहरूलाई मुद्दा उठाएर एक्लै लडेर ती मुद्दालाई स्थापित गराएर ती मुद्दा नै बोकेर हिँडेर चाहिँ त्यसलाई क्यास गरेर मेयर भएका नै हुन् नि। बालन शाह त के हुनु, बालन शाह त एउटा चाहिँ युवाहरूको एउटा जमात, खोइ बालनको नाम त हामीले निर्वाचनको बेलामा त सुन्यो नेपाली जनताले, एकैचोटि उदाएका हुन्। त्यति राम्रो तपाईँको भाइ छोरो राम्रो गरे त शुभकामना छ, राम्रो गर्नुपर्छ। 5 वर्षसम्म उनी राजनीतिज्ञ बनुन्, उनी राजनीतिज्ञ होइनन्,
होइनन्, राजनीतिज्ञ हुने होइनन्। जुन हुटुटी लिएर आए, केही गर्छु भनेर जीवन बोकेर आए, सङ्घर्ष गर्न मैदानमा धेरै सङ्घर्ष पनि यिनले गरेनन् है। यिनले धेरै ठुलो सङ्घर्ष गरेर पनि हल्कासम्म सङ्घर्ष गरेर आए, सङ्घर्ष गरेर आएनन्। यिनले चाहिँ सेन्टिमेन्टबाट लिएर आए होइन। यिनले चाहिँ धेरैका आशा र सपनाहरू चाहिँ को प्रतिनिधित्व गरेर आए, दलहरूप्रतिको विश्लेषणको प्रतिनिधित्व गरेर आए। अब यिनले आफूलाई चाहिँ राम्रा काम गरेर स्थापित बन्न आवश्यक छ। अहिलेसम्मका क्रियाकलापलाई हेर्दाखेरि साँच्चै राजनीतिज्ञ हुन् जस्तो चाहिँ मलाई व्यक्तिगत हिसाबले लाग्छ। हिजो आज गरेका क्रियाकलापलाई अहिले अब यिनी लगभग अब प्रयास डोजर लिएर त्यो मात्र ठुलो कुरा होइन। अब त्यो स्थापित त्यो मुद्दालाई स्थापित गरेर सफल पनि बन्न सक्नु पर्यो। एक दुईवटा चाहिँ घरहरू भत्काउँदैमा चाहिँ पुरै त्यसले नै स्थापित गर्दैन। उनकै इस्युहरूमा चाहिँ उनी स्थापित मुद्दाहरूमा चाहिँ स्थापित भएर जान सक्नु पर्यो, समझदारीमा जानु पर्यो। दलले असहयोग गर्छ भनेको त पहिले बुझ्नुपर्छ नि। दलका ताका वडा अध्यक्षहरूले असहयोग गर्लान्, तर काठमाडौँ बनाउने बारेमा त असहयोग नगर्लान्। त्यसलाई पनि सहमतिमा ल्याएर काठमाडौँ बनाउनको लागि हिँडेर उनले आफूलाई अब्बल नेताको रूपमा स्थापित गर्न अझै पनि समय छ र अब्बल नेता स्थापित गर्ने पनि बाध्यतात्मक पनि छ उनलाई। अब राष्ट्रिय स्वतन्त्र पार्टीका विषयमा तपाईँको जानकारी के? स्वतन्त्र पार्टीको रवि लामिछानेको उहाँ एउटा कुशल पत्रकार हो, राम्रो पत्रकार हो र उहाँले नेपाली जनजीविकाका कुराहरूलाई मिडिया मार्फत चाहिँ उचालेर हिँड्नुभएको थियो, त्यसलाई उठाउनु भयो। त्यसकारण पनि उहाँको विदेशमा बस्ने नेपालीहरू र स्वदेशमा बस्ने विशेषत चाहिँ निरीह निमुख जनताको चाहिँ सेन्टिमेन्ट उहाँले क्याच गर्नुहुन्छ, तिनका बारेमा बोल्नु भएको हो। उहाँले स्वतन्त्र पार्टी नामाकरण गरेर हिँड्नुभएको छ, युवा पनि हुनुहुन्छ। उहाँले अब उम्मेदवारी कसरी दिनुहुन्छ, पार्टीको कति दिनुहुन्छ त्यसमा हेर्नुपर्छ। रवि लामिछाने का केही सिटहरू समानुपातिक र प्रत्यक्ष गरेर आउन सक्छन्, सम्भावना छ। राष्ट्रिय पार्टी बन्ने सम्भावना देख्नु? राष्ट्रिय पार्टी अहिले नै नबन्ला भन्न सकिँदैन, तर रवि एक दुईटा प्रत्यक्षबाट आउन सक्ने र 4-5वटा कति हुन्छ त्यो चाहिँ समानुपातिकबाट आउन सक्ने सम्भावना रहन सक्छ भन्ने बजार चर्चा छ। हेरौँ उहाँ अब कसरी खट्नुहुन्छ, कसरी मुद्दाहरूलाई इस्युहरूलाई लिएर जानुहुन्छ, कसरी सम्बोधन गरेर जानुहुन्छ र कसरी जनताको बिचमा पुग्नुहुन्छ, त्यो हेरौँ, समयक्रमले देखाउला। हुन्छ डाक्टर साहब, अमूल्य समय दिनुभयो, मिठो संवाद गर्ने अवसर मिल्यो। समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो डाक्टर राजेन्द्र चापगाई हुनुहुन्थ्यो। उहाँसँग समसामयिक राजनीतिक, सामाजिक, आर्थिक, कूटनीतिक विषयमा संवाद गऱ्यौँ। आजको अङ्कमा यति नै। भोलि फेरि नयाँ फरक पृथक प्रस्तुति लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।